the distance at which the magnetic field on an axis as compared to the magnetic field at a center of a coil carrying current I and a radius r is 1/8 के भन्दा चाहिँ कि कुनै वायर छ सर्कुलर वायर त्यसले I करेन्ट क्यारी गरिरहेछ र त्यो I करेन्ट को कारण मानौ म्याग्नेटिक फिल्ड यसको सेन्टरमा यो सर्कुलर वायर छ र यो सर्कुलर वायरले करेन्ट I क्यारी गरिरहेछ र यसको कारण यो बीचमा यसको सेन्टरमा म्याग्नेटिक फिल्ड B नट छ हो र यसको एक्सिसमा यो भर्टिकली नै छ जसरी वायर बनाएको छु मैले यो फिगर त्यसरी नै छु यसरी वायर राखेको भर्टिकली हो त यो वायरको एक्सिस यो होला त यो एक्सिसमा जुन म्याग्नेटिक फिल्ड छ म्याग्नेटिक फिल्ड सेन्टरमा B नट छ र एक्सिसमा BX मान यो कुनै पॉइन्ट एट x डिस्टेन्समा BX छ त यो कुनै त्यही सर्कुलर वायर छ वायर र यसको कारण म्याग्नेटिक फिल्ड एट x डिस्टेन्स यहाँ BX छ त यो BX जुन छ नि BX त्यो 1/8 B नट छ कति डिस्टेन्समा यो x कति छ भन्ने चाहिँ यो x इक्वल टु वाट यो x हामीलाई फाइन्ड गर्नु छ इन टर्म्स अफ यो रेडियस r अब हेर्ने के हुन्छ कि दुवैको कारण कति म्याग्नेटिक फिल्ड हुन्छ त्यो हामीले लेख्नु पर्यो हो कि हैन त्यो सेन्टरमा र त्यो एट एक्सिस x डिस्टेन्समा कति हुन्छ त्यो लेखेन नि यो दुईटैमा राखिदिनु भने गइहाल्यो यो कति छ त्यो पत्ता हुनु पर्यो यो कति छ त्यो हामीले पत्ता हुनु पर्यो हो अनि अब हेर्ने कुनै पनि सर्कुलर वायरमा करेन्ट जुन हुन्छ एट अ सेन्टर अफ द त्यो कोइल त्यो हुन्छ B नट इज इक्वल टु त्यो सेन्टरमा त्यो कोइलको सेन्टरमा एक्सिस को हैन एक्सिस सेन्टरमा त्यो सेन्टरमा हुन्छ म्यु नट र त्यसमा करेन्ट कति गइरहेछ अपन 2 टाइम्स रेडियस र एट डिस्टेन्स केही एक्सिसमा सर्टेन डिस्टेन्समा यो एक्सिसको केही सर्टेन डिस्टेन्समा x डिस्टेन्समा जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो हुन्छ म्यु नट I r स्क्वायर अपन 2r स्क्वायर प्लस x स्क्वायर 3/2 अर्को सिम्पल याद राख्ने हो भनेदेखि अर्को यसको फर्मुला हुन्छ यो त एउटा भयो नि र अर्को छ यो नयाँ छ सेन्टरमा कति छ इन्टु sin थीटा को क्यूब यदि यस्तो रिलेसन वाला सोध्यो भने एक्सिसमा यो म्याग्नेटिक फिल्ड कुनै पॉइन्ट एट x डिस्टेन्स फ्रम द सेन्टर हो र यो म्याग्नेटिक फिल्ड यो नट 0 देखाएको छ नि यो म्याग्नेटिक फिल्ड एट द सेन्टर र यो sin थीटा क्यूब भनेको यो जुन अब हेर्नु यो कति हुन्छ यो रेडियस r भयो र यो कति हुन्छ यो थीटा हुन्छ त यो के हुने भयो हाइपोटेन्युस यो राइट एंगल ट्रायंगल हुने भयो किन यो यसको डिस्टेन्स x यसको डिस्टेन्स r त यसको डिस्टेन्स कति हुन्छ r स्क्वायर प्लस x स्क्वायर र यो एंगल थीटा छ त sin थीटा इक्वल टु कति हुन्छ यहाँ r अपन रूट अंडर r स्क्वायर प्लस x स्क्वायर हो र यसलाई नि रिअरेन्ज गरेर मैले यसरी बनाएको हो त यो हुन्छ अब यहाँबाट यो ठ्याक्कै रिलेसन राख्यो भने त्यो पनि हुन्छ अब हैन bx इक्वल टु कति छ b एट केही एक्सिस x डिस्टेन्समा b नट sin थीटा को क्यूब र bx कति छ 1/8 b नट क्वेशनले भनेको छ अपन इन्टु b नट sin थीटा को क्यूब भनेको sin थीटा इक्वल टु कति r अपन r रूट अंडर r स्क्वायर प्लस x स्क्वायर को क्यूब हो यो b नट क्यान्सल हुन्छ 1/8 इज इक्वल टु कति हुन्छ r अपन रूट अंडर r स्क्वायर प्लस x स्क्वायर को क्यूब हैन यो 1/8 भनेपछि 1/2 को क्यूब लेख्न सक्छु त यो के हुन जान्छ यसलाई के लेख्न सक्छौ 1 के भयो 1/2 इज इक्वल टु r अपन रूट अंडर r स्क्वायर प्लस x स्क्वायर हो तो यो कति सबैले स्क्वायर गर्ने 1/4 इज इक्वल टु r स्क्वायर प्लस x स्क्वायर कति हुन्छ 4r स्क्वायर इज इक्वल टु
आर स्क्वायर प्लस एक्स स्क्वायर कति हुन्छ 3r स्क्वायर इज इक्वल टु एक्स स्क्वायर त x इज इक्वल टु कति आउने हो x इज इक्वल टु रुट अन्डर 3r हो तर x जुन छ कति डिस्टेन्समा छ यही हो x डिस्टेन्स कति डिस्टेन्समा छ त रुट अन्डर 3r डिस्टेन्समा छ हाम्रो आन्सर डी हुन्छ यो कसरी आयो यो हेर्नु छ भने त्यो b at x पहिले हामी के लेख्थ्यौ म्यु नट I r स्क्वायर अपन 2r स्क्वायर प्लस x स्क्वायर अपन 3/2 थियो हो अब यसलाई हामी एरेन्ज गर्छौं म्यु नट b नट को टर्म्समा लेख्छु यो म्यु नट I/2r जुन छ नि त पहिले लेख्या म्यु नट I अपन 2r अब के एरेन्ज गर्नु पर्यो यसको लागि त r क्यूब अपन 2 त यहाँ नै हाल्यो अब कति छ r x स्क्वायर प्लस अपन 3/2 हैन यो 1/2 हटायो भने यो 3/2 भने के 3/2 भनेको 3 * 1/2 ओके हैन त यो 1/2 केही को पावर x को पावर 1/2 भने के रुट अन्डर x हो के हैन त यसको पावर 1/2 भनेको रुट अन्डर बाकी हैन रुट अन्डर r स्क्वायर प्लस x स्क्वायर भयो अब हेर्ने अब यसलाई के लेख्न सक्छौं हामी यो त b at एक्सिस थियो केही x डिस्टेन्समा त यो के छ b नट b at x इज इक्वल टु अब के छ यो r अपन रुट अन्डर r स्क्वायर प्लस x स्क्वायर को क्यूब यानी r अपन r स्क्वायर रुट अन्डर r स्क्वायर प्लस x स्क्वायर इज इक्वल टु के छ sin थीटा छ त्यसलाई के लेख्न सक्छौ b at x is equal to b नट sin थीटा हो क्यूब यो काम लाग्छ कहाँ जब रिलेट गर्न भन्छ नि यहाँ त त्यस्तै थियो तर जब अलि टाढो गर्न रहन्छ त यो अलि काम लाग्छ त्यसैले याद राख्ने याद गर्न पनि सजिलो sin थीटा हो क्यूब खाली यो फिगर याद गर्नु पर्यो हो यति थियो